एकाएक भर्खरै देउवा पत्नी आरजु राणामाथि आक्रमण कसले गयो त यसबारे छ जानकारी। छ वर्षीय बालिकामाथि जबरजस्ती करडी। मुकुल ढकालको लाइभ गर्ने प्रस्ताव केन्द्रीय समितिले नै अस्वीकार गर्यो मनिष झा। छुरा प्रहारबाट घाइते युवा सङ्घका नेताको मृत्यु। अनैतिक क्रियाकलापमा संलग्न चारजना भर्खरै पक्राउ। महामन्त्री ढकालको लिखित धारणामा गुरुआमा र गर्लफ्रेन्डको चर्चा। फेरि भर्खरै अर्घाखाँचीमा छ वर्षीय बालिकामाथि जबरजस्ती करडी। दूतावासको वेबसाइट ह्याक गर्ने सातजना पक्राउ। एकाएक भर्खरै शेरबहादुर देउवा र केपी शर्मा ओलीले गरे यस्तो घोषणा। बलात्कार गरेको ठहर गर्दै 10 वर्ष कैद। मोटरसाइकल दुर्घटनामा भर्खरै चालकको मृत्यु। र शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन कार्यदलमा सकारात्मक छलफल भयो जनार्दन शर्मा। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, 6 वर्षीय बालिकालाई जबरजस्ती गरेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। मालारानी गाउँपालिका 6 साकिनधारा बस्ने 43 वर्षीय आत्मबहादुर भलामी मगरलाई मंगलबार राति प्रहरीले पक्राउ गरेको हो। मगरले ती बालिकालाई जबरजस्तीकरण गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय खनबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको जानकारी दिएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, रविलाई मुकुलको प्रश्न, बोलेका कुरा कहिले पुरा गर्नुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री डाक्टर मुकुल ढकालले सभापति रवि लामिछानेसँग बोलेका कुरा पुरा हुन लाग्ने समयको टाइम फ्रेम मागेका छन्। बुधबारबाट सुरु भएको पार्टीको केन्द्रीय समिति बैठकमा उनले उपप्रधान तथा गृह मन्त्री समेत रहेका लामिछानेसँग बोलेका कुरा पुरा हुन लाग्ने समयको टाइम फ्रेम मागेका हुन्। अरूले बोलेका कुराहरू मलाई मतलब छैन, मलाई तपाईँले बोलेका कुराहरू मतलब छ, ढकालले बैठकमा पेश गरेको लिखित प्रतिवेदनमा भनिएको छ। हिजो किन बोल्नुभयो, बोलेका कुराहरू कहिले पुरा गर्नुहुन्छ, टाइम फ्रेम चाहियो, रिजल्ट चाहियो। महामन्त्री ढकालले सभापति लामिछानेलाई आफूले बोलेका सबै कुराको रेकर्ड राखेर जवाब दिन पनि भनेका छन्। सभापतिज्यू, तपाईँले बोलेका सबैको कुराको रेकर्ड राखेर उत्तर दिन पर्यो। राजनीतिमा आएपछि बोलेका सबै कुराहरू ढकालले भनेका छन्। यही केन्द्रीय समितिबाट एउटा उपसमिति बनाऊ, ती बोलिरहेको अभिलेखीकरणका लागि ढकालले सभापति लामिछानेलाई अबका केही दिनमा काम हुनु अगावै नबोल्ने पनि सुझाव दिएका छन्। अनुरोध छ, अबका दिनमा काम गरेपछि मात्र बोल्नुहोला, उनले भनेका छन्। महामन्त्री ढकालले झिँगासँग उड्दा फोहोरमा पुग्ने भन्दै आफूलाई सभापति लामिछानेले झिँगासँग उड्न लागेको आभास भएको पनि उल्लेख गरेका छन्। सभापतिज्यू, झिँगासँग उड्यो भने गुमा पुगिन्छ,
मौरीसँग उड्यो भने महमा पुगिन्छ, मलाई मौरीसँग उड्न मन लाग्छ, झिङ्गासँग होइन ढकालले लेखेका छन्। हजुर पनि झिङ्गासँग उड्न थालेको हो कि त्यस्तो आवाज हुन थालेको छ, मौरीसँग उडौँ जनतालाई मह खुवाऊ उनले भनेका छन्। त्यस्तै दर्शकबिन राष्ट्रिय युवा सङ्घ नेपाल रूपन्देहीका पूर्व सदस्य रवि थापाको छुरा प्रहारबाट मृत्यु भएको छ। एक समूहको छुरा प्रहारबाट घाइते भएका बुटोल सात निवासी 36 वर्षीय उनको उपचारको क्रममा मंगलबार मृत्यु भएको हो। उनीमाथि गत जेठ 2 गते बुटोल कालिका नगर स्थित एक रेस्टुरेन्टमा छुरा प्रहार भएको थियो। युवा सङ्घ रूपन्देहीका अध्यक्ष विकास जमी बस्नेतले थापाको निधनले सङ्गठनलाई पीडा बोध भएको बताउँदै घटनामा संलग्नहरूलाई कानुनी कारवाहीका लागि प्रहरी समक्ष ध्यान आकर्षण गराइएको बताएका छन्। रेस्टुरेन्टमा रहेको सिसिटिभी क्यामेरामा घटनाको विवरण कैद भई अपराधीको पहिचान समेत खुलिसकेको अवस्थामा पनि हालसम्म उनीहरू पक्राउ नगरिएको युवा सङ्घको गुनासो छ। इलाका प्रहरी कार्यालयका बुटोलका डिएसपी विजय राज पण्डितले घटनाका बारेमा अनुसन्धान भइरहेको बताए। उनले घटनाक्रम सूक्ष्म रूपमा अनुसन्धान भए पनि अझैसम्म नियन्त्रणमा कसैलाई नलिएको बताएका छन्। त्यस्तै दर्शकबिन बौद्धिक अपाङ्गता भएकी एक युवतीलाई बलात्कार गरेको ठहर गर्दै एक अभियुक्तलाई जिल्ला अदालत मकवानपुरले 10 वर्ष कैद गर्ने फैसला गरेको छ। जिल्ला न्यायाधीश अवानी मैनाली भट्टराईको मङ्गलबार बसेको इजलासले मकवानपुरको बकैया गापा 3 50 वर्षीय चतुर्मान गोलेलाई युवतीलाई बलात्कार गरेकोमा 7 वर्ष र बौद्धिक अपाङ्गता भएकीलाई बलात्कार गरेकोमा थप 3 वर्ष गरी 10 वर्ष कैद फैसला गरेको हो। अदालतले गोलेलाई 3,00,000 रुपियाँ जरिमाना सहित 50,000 रुपियाँ पीडितलाई क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने आदेश गरेको छ। 2080 पुस 26 गते गोलेले युवतीलाई बलात्कार गरेका थिए। गोले पूर्वक्षणका लागि क्षेत्रीय कारागार भीमफेदीमा रहेका छन्। त्यस्तै दर्शकबिन नेपालगञ्ज उपमहानगरपालिका 20 मणिकापुर स्थित सडकमा मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। नेपालगञ्जबाट कोहलपुरतर्फ जाँदै गरेको B55P2260 नम्बरको मोटरसाइकल अनियन्त्रित भई गैराती दुर्घटना हुँदा चालक प्युठान घर भएका 32 वर्षीय पूर्ण बहादुर खर्तीको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका उनको नर्सिङ होम नेपालगञ्जमा उपचारको क्रममा मृत्यु भएको प्रहरीको भनाइ छ। दुर्घटनाको सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन कैलालीमा अनैतिक क्रियाकलापमा संलग्न रहेको आरोपमा 4 पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीको टोलीले धनगढी उपमहानगरपालिका 7 मनोहरा स्थित एक होटलमा चेक जाँच गर्दा अनैतिक क्रियाकलापमा संलग्न रहेको आरोपमा 4 पक्राउ गरेको हो। पक्राउ पर्नेमा बर्दियाको ठाकुर बाबा नगरपालिका 1 45 वर्षीय पुरुष, कञ्चनपुरको भीमदत्त नगरपालिका 10 32 वर्षीय पुरुष, बाजुरा जिल्लाका 31 वर्षीय युवती र कोइलालीको धनगढी उपमहानगरपालिका 18 बस्ने 18 वर्षीय एक किशोरी रहेका छन्। पक्राउ परेका सबैको नाम र ठेगाना प्रहरीले गोप्य राखेको छ। पक्राउ परेका 4 हिरासतमा राखेर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। त्यस्तै दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा महामन्त्री डाक्टर मुकुल ढकालले आफ्नो लिखित धारणामा गुरु आमा र गर्लफ्रेन्डको प्रसङ्ग उल्लेख गरेका छन्। बुधबार बिहान बसेको केन्द्रीय समिति बैठकमा राख्न नपाएको लिखित धारणाको 8 एक र 2 बुदामा महामन्त्री ढकालले गुरुआमा र गर्लफ्रेन्डको प्रसङ्ग उल्लेख गरेका हुन्। समानुपातिक सांसद छनौट पार्टीको विधि विपरीत भएको भन्दै रासोपा केन्द्रीय सदस्य गणेश कार्कीले महामन्त्री ढकाललाई लक्षित गर्दै श्रीमतीका साटो गर्लफ्रेन्डलाई सांसद बनाइएको बताएका थिए। त्यसमा
त्यसका जवाफमा ढकालले समानुपातिक सूचीको 2 नम्बर 12 नम्बरमा सिफारिस भएकालाई सांसद बनाउँदा 15 नम्बरमा रहेका गणेश कार्की छुटेको बताएका छन्। आफूले गुरु आमाका रूपमा मानेको व्यक्तिलाई सांसद बनाउँदा नातावादको आरोप लगाइएको महामन्त्री ढकालको गुनासो छ। 4 दशक स्वास्थ्य क्षेत्रमा काम गरेकी व्यक्तिलाई जान्नेलाई छान्ने नीति अनुसार सांसद बनाइएको उनको लिखित धारणामा उल्लेख गरिएको छ। यस्तै आफ्नो प्रेम सम्बन्ध र उसैलाई सांसद बनाएको विषयलाई लिएर पनि प्रश्न उठेको भन्दै महामन्त्री ढकालले व्यक्तिगत जीवनबारे केन्द्रीय समितिले निर्णय गर्दा पनि फरक नपर्ने बताएका छन्। मैले बिहे गर्ने कि नगर्ने, कुमार नै बस्ने कि केन्द्रीय समिति निर्णय गरिदियोस्, मुकुलले लेखेका छन्। केन्द्रीय समितिले नै केटी खोजेर योसँग बिहे गर भन्छ भने पनि तयार छु, वा आफ्नो इच्छामा गर भन्छ भने पनि ठिक छ। विवाह बाहेक पनि आफ्नो जीवनको सबै कुरा पार्टीले धारणा बनाइदिन पनि स्वीकार हुने उनले बताएका छन्। देश छाडेर जा, देशको हित हुन्छ भने पनि गइदिन्छु, महामन्त्री ढकालले लिखित धारणामा उल्लेख गरेका छन्। राजनीतिक छोड, देशको हित हुन्छ भने पनि छोडिदिन्छु, देशको हितका हितमा कुन ठाउँमा हुँदा ठिक हुन्छ, मैले के गर्दा ठिक हुन्छ तपाईँहरू भनिदिनुहोस्, उनले लेखेका छन्।